गर्नेहरू पनि छन्। त्यही भएर चाहिँ के बुझ्नु पर्यो तिमीहरूले, इनअर्ग्यानिक, अर्ग्यानिक र फिजिकल त्यही हो, हाम्रो 11 जस्तै हो र क्वेसनको प्याटर्न पनि सेम हो। भेरी सर्ट, सर्ट र लङै हो। भेरी सर्ट भनेको 2 मार्क्स वाला नै हो, सर्ट भनेको 5 मार्क्स वाला हो, लङ भनेको 10 मार्क्स वाला हो। सेम एलिमेन्ट जस्तै छ। अब बीचमै चाहिँ मैले किन 2टा च्याप्टर पढाएर छोडेको होला जस्तो लाग्यो होला। 5वटा टपिक्स रहेछ इनअर्ग्यानिकको मेटल्समा। अस्ति तिमीलाई स्लाइडमा पनि मैले पठाएको थिएँ 5वटा टपिक्सको नाम लेखेर, जिङ्क, मर्करी, आइरन, सिल्भर, कपर भनेर। त्यसमध्ये 2टा मात्रै कम्प्लिट गरेको छु, त्यसपछि अर्ग्यानिकतिर लगाएको छु। किनभने एक्जाममा क्वेसन आउँदाखेरि त सबै प्याटर्न मिल्नु पर्यो नि, एनइपीसँग त म्याच गर्नु पर्यो नि। भन्नाले इनअर्ग्यानिक मात्रै पढाएर त भएन, अथवा फिजिकल सरले मात्रै पढाएर त भएन। सरले पनि इनअर्ग्यानिकको के अरे अर्ग्यानिकको अलिक पार्ट चाहिँ सरले पनि हेर्नुहुन्छ र अलिक पार्ट चाहिँ म पनि गर्छु। त्यही भएर चाहिँ कम्बिनेसन भन्नाले एक्जामको प्याटर्नमा क्वेसन बनोस् फर्स्ट टर्मको लागि। यो त ओपन टेस्ट थियो, खासै फरक परेन, तर फर्स्ट टर्ममा चाहिँ त मिलाउनु पर्यो प्याटर्न। त्यही प्याटर्न म्याच गराउनलाई चाहिँ अब हामी के गर्दैछौँ, अर्ग्यानिकतिर जाँदैछौँ। बुझ्यो कुरा? तर तिमीहरूको अझै 3वटा टपिक्स बाँकी छ, त्यो पछि म पढाउँछु, नपढाउने होइन, पछि पढाउने हो। तर अहिले चाहिँ एक्जामको प्याटर्नसँग म्याच होस् भनेर मात्रै, तिमीहरूलाई फेरि यो नआओस् कि एक्जाममा त खालि इनअर्ग्यानिकै क्वेसन आयो अथवा फिजिकलकै मात्रै आयो। त्यही भएर चाहिँ सिकाउनलाई पनि तिमीलाई चाहिँ नेक्स्ट टपिक चाहिँ स्टार्ट गरिदिएको छु अर्ग्यानिकको। अब ल हेर त, स्लाइड देखिया छ तिमीहरूले? स्लाइड देखिरहेको छौ? यस म्याम। ल किनभने यो हिजो एउटा सेक्सनमा स्लाइडै सो भइरहेको थिएन क्या, त्यही भएर चाहिँ सोधिहालेँ। ल अब चाहिँ क्लियर भयो होला। अर्ग्यानिकमा आजबाट हामी जाँदैछौँ र अर्ग्यानिकको अब कति च्याप्टर भ्याउँछन् फर्स्ट टर्म बनाएर 27-28बाट तिम्रो असोजको 27-28बाट फर्स्ट टर्म स्टार्ट हुन्छ। त्यसकारण चाहिँ अब हामी प्रिपेयर गरौँ। एउटा दुईटा कति भ्याउँछु म, सरले पनि अब कति भ्याउनुहुन्छ त्यो अनुसार सरले पनि अर्ग्यानिकमा पनि जानुहुन्छ, म पनि जान्छु। अनि मिसाएर सबै टपिक्सबाट तिमीलाई जे होस्, तिमीलाई कोर्सको चाहिँ यताउता नहोस् भनेर। अब चाहिँ फर्स्ट च्याप्टर छ। फर्स्ट भन्नाले मैले मेरो पार्टमा जुन अहिले भन्नुभएको छ त्यो अनुसार चाहिँ फर्स्ट च्याप्टर पढाएको छ इथर्स, र त्यो इथर्समा चाहिँ अब हामी चाहिँ सुरु गर्छौँ। त्योभन्दा अगाडि तिमीहरूले 11मा पढेको 2टा डिफिनिसन तिमीहरूको चाहिँ मुखबाट म सुन्न खोजिरहेको छु। किनभने अब याद छ कि छैन, बिर्सिया छ भने म रिमाइन्ड गराउला। तर चाहिँ बोल्ने जति आउँछ त्यति बोल्ने। खालि अब अनलाइन छ केही नबोल्दा पनि हुने रहेछ भनेर चुप्लाएर कोठामा बस्ने होइन। रिप्लाई गर्दा तिम्रो चाहिँ रेस्पोन्स आउँछ। रेस्पोन्स आएपछि बुझ्छौ कुरालाई। अनि ल अब चाहिँ अर्ग्यानिक केमिस्ट्री भन्दाखेरि तिमीहरू के, किनभने आज त्यही स्टार्ट गर्छौँ, त्यही भएर हुन त यो सबलाई थाहा होला डिफिनिसन, मलाई थाहा छ, त्यही पनि अलिकति फ्रेस भइहालौँ। सो वाट इज अर्ग्यानिक केमिस्ट्री सोद्धाखेरि के बुझ्छौ तिमीहरू? अर्ग्यानिक केमिस्ट्री भनेको के रहेछ? कोही जसलाई आउँछ भन्दा हुन्छ, आएन भने म करेक्सन गर्छु। मैले त्यत्रो भनिसकेको छु, मिस्टेकै भन न, तर केही बोल जतिसम्म आफूलाई थाहा छ। कार्बन त्यही मेन कम्पाउन्ड हो, अरु त्यही अनि हाइड्रोजनहरु त्यस कस्तो हुन्छ? स्टडी अफ हाइड्रोकार्बन। सो स्टडी अफ हाइड्रोकार्बन्स एन्ड देयर डेरिभेटिभ्स थपिदियो भने पर्फेक्ट डिफिनिसन हुन्छ है। स्टडी अफ हाइड्रोकार्बन्स त छँदैछ, त्यो सँगसँगै एन्ड देयर डेरिभेटिभ्स भनिदिएपछि चाहिँ पर्फेक्ट डिफिनिसन हुन्छ। त्यही मैले अघि नै भने, अब कतिलाई थाहा छ छैन बिर्सिया छ, यो दुई हामी चाहिँ इन्टरेक्सन आफूमा गर्दाखेरि जसले बुझेको छैन उसले सिक्ला। So it is the study of hydrocarbons and their derivatives. Hydrocarbons भन्नाले मोस्टली कार्बन एन्ड हाइड्रोजन हो त्यसमा हैन, कार्बन हाइड्रोजन भएको कम्पाउन्ड्स र त्यसको डेरिभेटिभ भएको बारेमा जब हामी स्टडी गर्छौं त्यसैलाई के भन्छ अर्ग्यानिक केमिस्ट्री। अब आऊ, यो त जस्ट बेसिक कुरा भयो। अब चाहिँ हामीले इथर्समा जाँदाखेरि यसको चाहिँ फंक्शनल ग्रुपमा हामी जान्छौं। जस्तो इथरको जेनरल फर्मुला तिमीलाई थाहा छ, सबैले घोक्या होला, ROR। ROR भनेको त्यसमा फंक्शनल ग्रुप के रहेछ, अक्सिजन देखिन्छ। त्यस्तै अल्कोहल छ भने ROH हामी लेख्छौं, त्यसमा फंक्शनल ग्रुप OH छ। त्यस्तै अमाइन्स पढ्छौं भने RNH2 लेख्छौं, त्यसमा NH2 फंक्शनल ग्रुप हो। R भनेको त जेनरल फर्मुलामा RNH2 भनिदिए अथवा ROR भनिदिए अथवा ROH भनिदिए, तर त्यसमा भएको फंक्शनल ग्रुप के रहेछ, जस्तो इथरको फंक्शनल ग्रुप O हो, त्यस्तै अल्कोहलको फंक्शनल ग्रुप OH छ, त्यस्तै चाहिँ अमाइन्सको NH2 छ हैन। सो साइनाइडको CN हुन्छ। सो नाउ व्हाट इज फंक्शनल ग्रुप? अब फंक्शनल ग्रुप भन्नाले तिमीहरु के बुझ्छौ त्यो अलिकति भन त। यो पनि 11 मा पढेको कुरा हो। के हो फंक्शनल ग्रुप भनेको? जति आउँछ त्यति भन। That determines the chemical properties of hydrocarbon. So अलिकति त्यसमा के थप्नु पर्यो, एटम्स आर ग्रुप अफ एटम्स। एटम्स आर, ठीक छ, पछाडीको पार्ट तिम्रो ठीक छ, एटम्स आर ग्रुप अफ एटम्स दैट डिटरमाइन द क्यारेक्टरिस्टिक्स अथवा केमिकल प्रोपर्टीज अफ दैट कम्पाउन्ड हैन। जस्तो म एक्जाम्पल भन्छु, ROR मा अक्सिजन छ भन्नाले यो एटम्स मात्रै भयो, तर अल्कोहलमा OH छ भन्नाले एटम ग्रुप अफ एटम्स भयो। अक्सिजन पनि छ, हाइड्रोजन पनि छ, अमाइन्समा नाइट्रोजन
पनि छ, हाइड्रोजन पनि छ, NH2 हो नि त। अनि यहाँ नाइट्रोजन भयो, H भनेको हाइड्रोजन भयो। सो यो के हुन सक्छन्, एटम पनि हुन सक्छन् अथवा ग्रुप अफ एटम पनि हुन सक्छन्। जस्तो इथरको केसमा एटम मात्रै भयो। सो इट मे बी एटम्स अर ग्रुप अफ एटम्स दैट डिटरमाइन दैट आर अट्याच्ड टु अल्काइल ग्रुप। केसँग अट्याच भएको छ, सिधै OH भन्दाखेरि तिमी बुझ्छौ अल्कोहल हैन, ROH भन्दा तिमी अल्कोहल बुझ्छौ नि त। त्यसको फंक्सनल ग्रुप हो OH हो। दैट आर अट्याच्ड टु अल्काइल ग्रुप्स भन्नाले कुनै अल्काइल ग्रुप, जस्तो इथरमै ROR छ भन्नाले दुईटा R ग्रुपसँग अट्याच भएको छ, दुईटा अल्काइल ग्रुपसँग अट्याच भएको छ। सो इट इज एटम्स अर ग्रुप अफ एटम्स दैट आर अट्याच्ड टु टु अल्काइल ग्रुप्स अथवा अल्काइल ग्रुप्स भन्दा पनि हुन्छ। इथरको लागि पो टु अल्काइल भने मैले। सो एटम्स अर ग्रुप अफ एटम्स दैट अट्याच्ड अर लिंक्ड विथ अल्काइल ग्रुप्स एन्ड सोज द केमिकल प्रोपर्टिज अफ दैट कम्पाउन्ड। त्यो जस्तो मैले तिमीलाई ROH भने त्यति भन्दा तिमी बुझिहाल्छौ यो त अल्कोहलको फंक्सनल ग्रुप रहेछ। तिमीले फटाफट मलाई भन्न थाल्छौ यसको केमिकल प्रोपर्टिज यो हुन सक्छ, यस्तो कम्पाउन्ड हो यो, किनभने तिमीलाई डिटरमाइन गर्यो एउटा क्यारेक्टरिस्टिक्स प्रोपर्टिज त्यसले सो गर्यो हो किन। सो जस्तो इथरमा भन्छु, तिमी चाहिँ इथर नामै नभने पनि मैले ROR भन्दा तिमी पक्कै बुझ्छौ यो इथरको जेनरल फर्मुला हो। अब त्यहाँ फंक्सनल ग्रुप O छ, त्यसले तिमीले चाहिँ मलाई डिटेल एक्सप्लेनेसन गर्न सक्छौ त्यसको केमिकल प्रोपर्टिजको बारेमा। सो दैट डिटरमाइन्स द केमिकल प्रोपर्टी और क्यारेक्टरिस्टिक्स प्रोपर्टिज। त्यसको इम्पोर्टेन्ट प्रोपर्टिजहरु के छ, युनिक कुरा के छ, त्यो चाहिँ डिटरमाइन गर्नेलाई के भन्छ रे, फंक्सनल ग्रुप। सो सुन डेफिनिसन, रफ कपी चाहिँ साइडमा राखिराख, किनभने नोमेनक्लेचरमा तिमीलाई प्रब्लम हुन्छ मलाई थाहा छ। त्यही भएर प्र्याक्टिस म पनि यही पनि गराउँछु, अनि प्र्याक्टिस गर्दाखेरि साइडमा नेमिङ गर्दै प्र्याक्टिस पनि गर्ने है। अब यो सुनेर हुँदैन मात्रै, मजाले यसमा प्र्याक्टिस चाहिन्छ। गाह्रो टपिक छैन, तर प्र्याक्टिस गरेपछि कुनै ठुलो कुरा छैन, म त्यो भन्दैछु। प्र्याक्टिस छैन भने गाह्रो हुन्छ। अब चाहिँ के भने मैले फंक्सनल ग्रुप भनेको एटम्स अर ग्रुप अफ एटम्स दैट are attached with or linked with alkyl groups and shows the characteristics अथवा chemical properties of that compound। ठीक छ। अब आऊ हाम्रो अब टपिक्समा जाऊ। यो दुईटा त बेसिक कुरा तिमीलाई 11 मा पढेको कुरा मैले सोधिहाले र याद राख्ने। केमिस्ट्री भनेको, अर्ग्यानिक केमिस्ट्री भनेको त सबैलाई थाहा छ होला, तर फंक्सनल ग्रुपमा तिमीलाई कन्फ्युजन जस्तो लाग्यो मलाई, त्यो ध्यान दिने। एटम्स अर ग्रुप अफ एटम्स that are attached to alkyl groups and determines the characteristics अथवा केमिकल पनि भन्न सक्छौ, केमिकल प्रोपर्टिज अफ दैट कम्पाउन्ड। नाउ अब हामी नेक्स्ट अब स्टार्ट हाम्रो टपिक्स गरिहालौ। इथर्स रहेछ मेरो यहाँ चाहिँ फर्स्ट टपिक्स चाहिँ, र फर्स्टमै छ व्हाट इज एन इथर। क्वेशनले मार्क गर्दा छु मैले माथि, व्हाट इज एन इथर। इथर भन्नाले के बुझ्ने, कस्तोलाई इथर भन्ने। अब हेर डेफिनिसन, अ क्लास अफ अर्ग्यानिक कम्पाउन्ड। यो अर्ग्यानिक कम्पाउन्डको मै पर्यो, किनभने कार्बन छ that contain an oxygen, oxygen एउटा हुन्छ, oxygen group connected to लेख्या छु, to alkyl or aryl groups। दुईटा यो यस्तो कम्पाउन्ड हो, इथर भनेको यस्तो कम्पाउन्ड हो, अर्ग्यानिकको यस्तो कम्पाउन्ड हो जसमा चाहिँ अक्सिजनको तिमीलाई थाहा छ भ्यालेन्सी 2 हुन्छ, अनि दुईटै भ्यालेन्सीमा दुईटै बन्डमा चाहिँ दुईटा अल्काइल ग्रुप अट्याच भएको हुन्छ अथवा दुईटा एराइल ग्रुप। अब के हो अल्काइल, के हो एराइल, त्यो पनि पहिला बुझ्ने। त्यो भन्दा अगाडि यति डेफिनिसन बुझ कि अर्ग्यानिक केमिस्ट्रीमा चाहिँ इथर भनेको अर्ग्यानिक कम्पाउन्ड हो जसको चाहिँ अक्सिजन चाहिँ लेफ्ट राइट दुईतिरबाट केसँग बन्डेड हुन्छ, दुईटा अल्काइल अथवा दुईटा एराइल ग्रुपसँग बन्डेड हुन्छ। एन्ड इट्स जनरल फर्मुला इज ROR। अब तिमीमा जो ड्यास लेख्नु भएको R ड्यास, किन R ड्यास लेखेको छ यसको म अहिले स्लाइड थर्ड देखाउँछु, त्यसपछि तिमी आफै बुझिहाल्छौ। अहिले जस्ट यति बुझ्ने, इथरको जनरल फर्मुला ROR हो। जस्तो अल्कोहलको जनरल फर्मुला ROH हुन्छ, त्यस्तै इथरको जनरल फर्मुला के भयो, ROR है। अहिले R ड्यास नबुझ, R ड्यास किन लेखेको छ म एक्सप्लेनेसन पछि दिन्छु थर्ड स्लाइडमा। अब के रहेछ अल्काइल के हो, व्हाट आर द डिफरेन्स बिट्विन दिस टु। के रहेछ डिफरेन्स नेम अड्किरा छ हजुरको आवाज। मा के डिफरेन्स छ अल्काइल र एराइलमा? भन त, अल्काइल ग्रुप र एराइल ग्रुपमा के डिफरेन्स छ? अझै सुनेको छैन? क्वेशन मात्र सुन्नु।
के भयो अल्काइल र एराइलमा के फरक छ रबिन सुनिएन यस म्याम सुनिएन सुनिरहेको छ म्याम भन न त के रहेछ अल्काइल र एराइलमा के फरक छ आउँछ कि आउँदैन सुनिरहेको छ हैन मैले यो भन्न खोजेको मलाई लाग्यो तिमीहरुले साउन्ड सुनेन कि मेरो त्यही भएर आएन भने पनि भन है विजयले के लेखेको छ अल्काइलमा हो CN C2 ठीक छ र अरु एराइल भनेको के हो विजय एराइल भनेको के हो ARYL थाहा छ मिक्स्ड हुँदैन त्यसरी मिक्स्ड भएको हुँदैन ल अरु आउँछ कि आउँदैन आउँदैन भने पनि भन न आउँदैन म्याम भनेर भन पहिले त सुने आएन आउँदैन म्याम आउँदैन आउँदैन ल अब चाहिँ के रहेछ सुन है आएन भने अल्काइल भनेको विदाउट बेन्जिन रिङ जसमा हुँदैन जसलाई हामी एलिफेटिक पनि भन्छौं हैन CnH2n फर्मुलाहरु भएको अब एराइल भनेको एरोमेटिक रिङबाट डिराइभ भएको म यसको एक्जाम्पल तिमीलाई दिन्छु जस्तो CH4 मिथेन हो अनि CH4 बाट एउटा हाइड्रोजन रिप्लेस गर्यो भने के बन्छ मिथाइल बन्छ मिथेनबाट मिथाइल भयो नि त्यस्तै चाहिँ इथेनबाट के बनाउन सकिन्छ इथाइल यो सब चाहिँ केमा पर्यो अल्काइलमा अल्काइल भनेको इथाइल मिथाइल प्रोपाइल यिनीहरुलाई के भन्छ अल्काइल है अब एराइल भनेको मैले के भने बेन्जिन रिङबाट सब्स्टिट्युट भएको अल्काइलमा चाहिँ बेन्जिन रिङ हुँदैन त्यही भएर इथाइल मिथाइल प्रोपाइल यसको एक्जाम्पल भयो किनभने तिनीहरुमा बेन्जिन रिङ हुँदैन तर जसमा चाहिँ बेन्जिन रिङ अथवा एरोमेटिक रिङबाट सब्स्टिट्युट भएको हुन्छ जस्तो एक्जाम्पल हेर त बेन्जिनको C6H6 फर्मुला के हो बेन्जिनको C6H6 अनि त्यहाँ एउटा हाइड्रोजन रिप्लेस गर्यो भने फर्मुला के हुन्छ C6H5 हो जस्तो मिथेनको एउटा हाइड्रोजन रिप्लेस गरेर मिथाइल भएको छ त्यस्तै बेन्जिनको पनि C6H6 बाट एउटा हाइड्रोजन रिप्लेस गर्यो भने के भन्छ C6H5 अनि C6H5 लाई फिनाइल भन्छ फिनाइल भनेको कसको एक्जाम्पल हो अराइलको एक्जाम्पल हो सो अराइल भनेको के बुझ्नु पर्यो एरोमेटिक रिङबाट डिराइभ्ड भएको अथवा सब्स्टिट्युट भएर आएकोलाई चाहिँ के भन्छ रे एराइल विदाउट एरोमेटिक रिङ छ भने त्यसलाई के भन्छ रे अल्काइल यति बुझ अहिले तिमीहरुले अल्काइल र एराइल बेन्जिन रिङबाट सब्स्टिट्युट भएर आएकोलाई चाहिँ एराइल भन्ने बेन्जिन रिङबाट सब्स्टिट्युट भएको छैन सिम्पल कम्पाउन्डबाट आएको छ भने एलिफेटिकबाट आएको छ भने त्यसलाई के भनिन्छ अल्काइल भनिन्छ क्लियर भयो यस म्याम बुझ्यो सबैले ल एकचोटी चाहिँ फेरि भन त दिवस चाहिँ एकचोटी भन्देऊ त मैले के भने अल्काइल भनेको कस्तो रहेछ भन्देऊ साथीहरुले फेरि सुन्ला रिपिट हुन्छ दिवस छैन सुनेको छैन आवाज सुनिरहेको छु म्याम खै त बोल्दै बोल्दा के भने अभिराज तिमीले भन्देऊ त एकचोटी म्याम बुझेन अल्काइल भनेको मैले अराइल भन्ने बुझेन अराइल भनेको बेन्जिन रिङबाट अथवा चाहिँ के बुझ्नु पर्यो बेन्जिन रिङ भन्दा पनि तिमीले एरोमेटिक कम्पाउन्डबाट आएकोलाई चाहिँ एराइल भन्ने विदाउट बेन्जिन रिङ आएको छ भने त्यसलाई अल्काइल भन्ने जस्तो फिनाइल भनेको केबाट आएको छ बेन्जिन रिङबाट C6H6 भन्नाले C6H5 एउटा हाइड्रोजन रिप्लेस गर्यो भने C6H5 बन्छ नि त्यसलाई चाहिँ के भन्छ रे एराइल भनेको बेन्जिन रिङबाट सब्स्टिट्युट भएको एरोमेटिक कम्पाउन्डबाट सब्स्टिट्युट भएको अब त बुझ्यो होला नि यस म्याम सो फेरि एकचोटी सुन अल्काइल र एराइलमा के डिफरेन्स छ दुईटै अर्ग्यानिक कम्पाउन्ड नै हो अल्काइल भन्दाखेरि बेन्जिन रिङ नभएको जसलाई तिमीहरु एलिफेटिक पनि भन्छौ र एरोमेटिक जसलाई हामी भन्छौ त्यो चाहिँ बेन्जिन रिङ वाला भयो त्यसबाट जुन कम्पाउन्ड सब्स्टिट्युट भएर आएको छ जस्तो सब्स्टिट्युट भन्नाले के बुझ्छौ जस्तो मिथेनबाट मिथाइल आ जस्तो फिनोलबाट फिनाइल आ जस्तो सो सब अर्ग्यानिक कम्पाउन्डबाट जुन के रे एरोमेटिक रिङबाट जुन सब्स्टिट्युट भएर आएको छ त्यसलाई के भन्छ एराइल भन्छ है अल्काइल र एराइल अब यहाँ हेर यसमा आऊ फेरि
के रे ROR मैले अघि भने यसको जनरल फर्मुला हो सो इथर भनेको के बुझ्नु पर्यो दुईटा R ग्रुप हुन्छ र त्यो एउटा अक्सिजन हुन्छ त्यो दुईटै R चाहिँ के हुन सक्छन् अल्काइल पनि हुन सक्छन् अथवा एराइल पनि हुन सक्छन् अब हेर एक्जाम्पल दिएपछि झन् क्लियर हुन्छ अल्काइल र एराइल भनेको के हो अब जनरलाइज्ड फर्मुला फर इथर्स इथरलाई जनरल कुन फर्मुलाबाट डिनोट गर्ने अघि एउटा मैले भनेको थिए ROR फर्स्ट को हेर ROR यसको मतलब दुईटै अल्काइल ग्रुप सेम छ कि डिफरेन्ट छ फर्स्ट एक्जाम्पलमा सेम छ दुईटै R ग्रुप सेम छ कि सेम छ हो त्यो भन्न खोजे अब यसको मतलब O को भन्दा लेफ्ट साइड र राइट साइड दुईटैको भ्यालु x छ यसरी बुझौं अहिले सेकेन्डमा एउटा R छ अर्को R डैश छ यसको मतलब बोथ आर सेम अर डिफरेन्ट डिफरेन्ट अनि R भनेको कुन ग्रुप हो अल्काइल हो कि एराइल हो के भने मैले R भनेको R भने अल्काइल अल्काइल हो यहाँ थर्ड एक्जाम्पलमा जाऊ R छ AR छ R भनेको अल्काइल हो AR भनेको एराइल हो यसको मतलब यो चाहिँ अक्सिजनको चाहिँ दुईटा R जुन छ नि कुनै बेला अल्काइल पनि हुन सक्छन् एराइल पनि हुन्छ एउटा अल्काइल छ भने अर्को के हुन सक्छन् एराइल पनि हुन सक्छन् भन्नाले एरोमेटिक रिङबाट पनि आएको हुन सक्छन् फोर्थ नम्बरमा के भनेको छ फोर्थ को एक्जाम्पलमा के भनेको छ दुवै एराइल हो दुईटै एराइल ग्रुप छ म एक्जाम्पल सबै देखाउँछु तिमीलाई दुईटै चाहिँ के रहेछ एरोमेटिक रिङबाट आएको छ सो फर्स्ट र सेकेन्ड अल्काइलको एक्जाम्पल हो जसमा चाहिँ फर्स्ट वाला सेम ग्रुपको छ दुईटै अल्काइल सेम छ सेकेन्डमा पनि दुईटै अल्काइल नै हो तर दुईटै अल्काइल डिफरेन्ट छ थर्डमा एउटा अल्काइल छ एउटा एराइल छ एरोमेटिकबाट आएको छ फोर्थ नम्बरमा दुईटै एरोमेटिकबाट आएको छ सो दिज आर द जनरल फर्मुला अफ इथर तर मोस्टली तिमीहरूले बुझ्दाखेरि ROR डिनोट गर्दा हुन्छ डिनोसनको लागि ROR भयो तर एरोमेटिकसँग पनि जोडेको हुन्छ भन्नाले एराइल ग्रुपसँग पनि जोडेको हुन्छ त्यही भएर यो चारवटा टाइप्स मैले देखाइदिए फर्स्टको दुईटै अल्काइलको एक्जाम्पल हो बट बोथ अल्काइल्स आर सेम दुईटै अल्काइल त अल्काइल हो तर दुईटै अल्काइल सेम छ सेकेन्डमा पनि दुईटै अल्काइल नै हो तर दुईटै अल्काइल डिफरेन्ट छ कसरी डिफरेन्ट अहिले म एक्जाम्पल देखाउँछु सबै तिमीहरूलाई थर्डमा चाहिँ एउटा अल्काइल ग्रुप हुन सक्छन् अर्को एराइल हुन सक्छन् फोर्थमा दुईटै एराइल पनि हुन सक्छन् यो चारवटा पोसिबिलिटिज भयो भन्नाले अल्कोहलको चाहिँ के अरे सरी इथरको चाहिँ डिनोट गर्ने चाहिँ मेथड चाहिँ ROR नै हो तर त्यो R को रिप्लेस गरेर अरु पनि आउन सक्छन् अरु भन्नाले एराइल ग्रुप पनि आउन सक्छन् बुझ्यौ कुरा अब त बुझ्यौ नि एराइल भनेको बुझ्यौ अब नेक्स्ट वान यो दुईटा स्ट्रक्चर हेरेर त वाटर इथरको स्ट्रक्चर हेरेर त के डिफरेन्स देखिरहेको छ तिमीहरू यो दुईटा स्ट्रक्चरमा के डिफरेन्स छ भन त हेरेर दुईटा स्ट्रक्चर हेरेर भन त के डिफरेन्स छ हाइड्रोजन रिप्लेस गरेछ अल्काइलले ओ त्यही भन्न खोजेको छु इट मिन्स इथर्स आर द डेरिभेटिभ्स माथि हेरेर त्यही लेखेको छु इथर्स आर कन्सिडर्ड एज डेरिभेटिभ्स अफ वाटर इट मिन्स इथर आर डिराइभ्ड फ्रम वाटर इन व्हिच बोथ हाइड्रोजन एटम्स आर रिप्लेस्ड बाय दुईटा हाइड्रोजनलाई रिप्लेस कसले गर्न सक्छन् अल्काइल पनि हुन सक्छन् एराइल पनि हुन सक्छन् तर अहिलेको एक्जाम्पलमा के छ अल्काइल छ कि एराइल छ अल्काइल अल्काइल गुड सो के बुझ्नु पर्यो कि इथर्स आर नथिङ it is organic compound and derived from water molecules and both hydrogen atom of water molecules are replaced by either alkyl groups or aryl groups alkyl ले पनि रिप्लेस गर्न सक्छन् भन्नाले बिना एरोमेटिक रिङ वाला पनि आउन सक्छन् एराइल भनेको बेन्जिन रिङ वाला पनि आउन सक्छन् है सो इट के बुझ्नु पर्यो इथर्स के को डेरिभेटिभ रहेछ वाटर को डेरिभेटिभ हो त्यही माथि लेखेको छु इथर्स आर द डेरिभेटिभ्स अफ वाटर इन व्हिच बोथ हाइड्रोजन एटम्स आर रिप्लेस्ड बाय आइदर अल्काइल ग्रुप्स और एराइल ग्रुप्स है अब नेक्स्ट हेर यहाँसम्म बुझिसकेको छ भने अब थर्डमा आउ क्लासिफिकेसन अफ इथर क्लासिफिकेसन अफ इथर्स इथर को जनरल फर्मुला के भयो फर्स्ट बक्समा हेर त ROR सो द जनरल फर्मुला अफ इथर के रहेछ ROR अब फर्स्ट एक्जाम्पल हेर CH3 CH2 बीचमा अक्सिजन छ फेरि उता पनि CH2 CH3 छ इट मिन्स बोथ R ग्रुप आर सेम और डिफरेन्ट इन एक्जाम्पल फर्स्ट सेम सेम अनि त्यही मैले अब यसको जनरल फर्मुला के होला ROR डैश हुन्छ कि ROR हुन्छ ROR हो अघि चारवटा मैले देखाएको थिएँ नि तिमीहरूलाई ROR डैश AR अथवा AR त्यसैको एक्जाम्पल अब देखाइरहेको छु सो इन फर्स्ट एक्जाम्पल दुईटै R ग्रुप सेम छ सो इट्स जनरल फर्मुला इज ROR अब क्लियर भयो नि ROR कहाँबाट आयो ROR एन्ड दैट टाइप अफ
इथर्स आर कल्ड सिमेट्रिकल or simple पनि भन्न सक्छु सो सोध्न पनि सक्छन् what is simple symmetrical ether or what are unsymmetrical ethers so के भने if r groups are same तल लेखेको छ हेर r groups are same that is called symmetrical ether दुईटै r same छ किनभने अक्सिजनको दुईपट्टि r छ नि दुईटै r same छ भने त्यसलाई के भन्छ रे symmetrical ether सेकेन्ड एक्जाम्पलमा हेर त r same छ कि डिफरेन्ट छ एउटामा CH3 छ अर्कोमा CH2 CH3 छ भन्नाले सिमेट्रिकल छ कि अनसिमेट्रिकल सेम छ कि डिफरेन्ट डिफरेन्ट अनि डिफरेन्टलाई हामी के भन्छौं रे इफ आर ग्रुप्स आर डिफरेन्ट तल हेर आर ग्रुप्स आर डिफरेन्ट दैट इज कल्ड अनसिमेट्रिकल और मिक्स्ड इथर पनि भन्छ अनसिमेट्रिकल पनि भन्न सक्छौ मिक्स्ड पनि भन्छ यसलाई फर्स्ट को सिमेट्रिकल को नाम सिम्पल पनि भयो अनसिमेट्रिकल को नाम मिक्स्ड इथर सो नाउ इथर्स आर क्लासिफाइड इन्टु हाउ मेनी पार्ट्स टू पार्ट्स एउटा सिमेट्रिकल अर्को अनसिमेट्रिकल सिमेट्रिकल भन्नाले के बुझिन्छ दुईटै आर ग्रुप सेम भएको कि डिफरेन्ट भएको सेम भएको हो अरु पनि बोल न सबैजना कुनै जरुरी एउटै साथीले अरु पनि बीच बीचमा कुनै एक बेला यो अर्को चोटी उ बोल्ने अनि यदि आर ग्रुप डिफरेन्ट छ भने त्यसलाई हामी कुन इथर भन्छौं अनसिमेट्रिकल अनि सेकेन्ड एक्जाम्पलमा आर जनरल फर्मुला इज अनि के रे सेकेन्डमा चाहिँ ROR डैश हुन्छ कि ROR हुन्छ सेकेन्डको जनरल फर्मुला को एक्जाम्पल सेकेन्ड इज ROR और ROR डैश भेरी गुड अब त बुझ्यौ नि R डैश को मिनिङ के जस्तो एउटा x छ भ्यालु भने अर्को y यसरी बुझ्नु पर्यो फर्स्ट एक्जाम्पलमा बोथ r को ठाउँमा x भ्यालु छ हो सेकेन्ड एक्जाम्पलमा एउटाको भ्यालु x छ भने अर्कोको भ्यालु y छ दैट इज कल्ड r डैश अब त क्लियर भयो होला नि मैले अघि भनेको थिएँ r डैश भनेको के हो म भन्छु भनेर दुईटै अल्काइल ग्रुप भन्नाले दुईटै r ग्रुप सेम छ भने त्यसलाई सिमेट्रिकल भनिदिने त्यसको फर्मुला ROR हुन्छ यदि दुईटै r डिफरेन्ट छ भने एउटालाई r मान्ने अर्कोलाई r डैश मान्ने CH3 या सेकेन्ड एक्जाम्पलमा सपोज मैले CH3 लाई r माने अनि अर्को CH2 CH3 के भयो r डैश सो इट्स जनरल फर्मुला विल बी सेकेन्ड को जनरल फर्मुला के भयो अब क्लियर भयो नि r डैश किन लेख्या छ दुईटै चाहिँ टाइप्समा फरक पर्छ सेम छ भने r दुईतिर राख्दा हुन्छ अक्सिजनको जसरी पनि याद राख्ने इथरको अक्सिजनमा दुईटा r हुनै पर्छ त्यो एरोमेटिक होस् अथवा एलिफेटिक होस् अल्काइल होस् अथवा एराइल होस् सो दुईटै ग्रुप सेम छ भने सिमेट्रिकल भनिदिने इट्स जन फर्मुला चाहिँ ROR नै हुन्छ दुईटै फरक छ भने एउटा r भयो भने अर्को r डैश हुन्छ सो अब तिमीहरुले बुझिसक्या होला r डैश किन अघि लेख्नु भएको थियो भनेर व्हाट इज एन इथर को डिफाइन गर्दाखेरि बुझ्या छ अब बुझ्या छ कि छैन यस म्याम बुझे ल एकदम राम्ररी बुझ्दै जाऊ हतार छैन के बिस्तारै दुई लाइन बरु पढ्यो तर क्लियरली बुझ्दै जाऊ नत्र गाह्रो हुन्छ अर्गानिक पछि अब आयो नोमेनक्लेचर अहिलेसम्म हामी के पढ्यौं फेरि एकचोटी हेर मैले तिमीलाई अहिलेसम्म के पढाए जस्ट फंक्सेको अर्गानिक कम्पाउन्ड हो जसमा एउटा अक्सिजन हुन्छ त्यो अक्सिजन दुईतिरै बन्डेड हुन्छ दुईटा अल्काइल ग्रुप अथवा दुईटा एराइल ग्रुप अल्काइल भनेको बेन्जिङ रिङ नभएको अथवा एरोमेटिक कम्पाउन्ड नभएको एराइल भनेको जुन चाहिँ बेन्जिङ रिङ अथवा एरोमेटिक कम्पाउन्डबाट आएको हुन्छ त्यसलाई एराइल भनिन्छ सो दुईटै पोसिबिलिटी छ एराइल पनि हुन सक्छन् अल्काइल पनि हुन सक्छन् त्यही भएर चारवटा जनरल फर्मुला देखाए ROR डैश ROAR AROAR चारवटा देखाए तिमीहरुलाई यसको मतलब अल्काइल पनि हुन सक्छन् एराइल पनि हुन सक्छन् ठीक छ अब R डैश भनेको डिफरेन्ट ग्रुप यदि आएको छ भने त्यसलाई R डैश भन्दै छु सपोज चाहिँ एउटा दुईटै स्टुडेन्टको नेम राम नै पर्यो भने एउटा रामु अर्को रामवन भयो त्यस्तै त्यहाँ भएको है अब चाहिँ नोमेनक्लेचरमा र अर्को कुरा के भने तिमीहरुलाई मैले यो चाहिँ अर्को इथर भन्ने कम्पाउन्ड चाहिँ केबाट डिराइभ भएको रहेछ वाटर मोलिक्युल्सबाट नै डिराइभ भएको रहेछ त्यसमा वाटरको जुन दुईटा हाइड्रोजन छ त्यसलाई रिप्लेस गरेर अल्काइल ग्रुप राखेको छ अथवा एराइल ग्रुप राख्दा चाहिँ इथर बनिहाल्छ त्यति हो अब यसको चाहिँ इम्पोर्टेन्ट पार्ट के आयो भन्दाखेरि क्लासिफिकेसन गर्दाखेरि टु टाइप्समा क्लासिफाई गर्यो एउटालाई सिमेट्रिकल भनिन्छ अर्कोलाई चाहिँ अनसिमेट्रिकल सिमेट्रिकल मिन्स दुईटै आर ग्रुपको चाहिँ सेम छ दुईतिरै सेम कार्बन छ भने दैट इज कल्ड अल्काइल के रे सिमेट्रिकल दुईतिरै चाहिँ डिफरेन्ट कार्बनसँग अट्याच भएको छ जस्तो कुनै इथाइलसँग कुनै मिथाइलसँग अट्याच भएको छ भने त्यसलाई के भनिन्छ रे unsymmetrical is also called mixed ether पनि भनिन्छ त्यसलाई
अब चाहिँ मेन इम्पोर्टेन्ट पार्ट अब यहाँबाट स्टार्ट भयो अघिसम्म त इन्ट्रोडक्सनकै कुरा थियो नोमेनक्लेचर अफ इथर नोमेनक्लेचर गर्नलाई तिमीहरूले 11 मा पढाएको छौ कतिवटा सिस्टमबाट गरिन्छ कुन कुन सिस्टमबाट गरिन्छ नोमेनक्लेचर कुन कुन सिस्टमबाट हामी गर्छौं आईयुपीएसी र कमन नेमबाट र अर्को दुईटाबाट हामी गर्छौं नि मोस्टली आईयुपीएसी भइ नै हाल्यो कमन त्यो त भइ नै हाल्यो अर्को स्लाइडमै लेखिरहेको छ हेर न त्यहाँ अल्फाबेटिकल अर्डर अर्को कुन रहेछ कमन सिस्टम हो हैन अल्फाबेटिकल अर्डर नभन कमन सिस्टम माथि हेर न सो अर्ग्यानिक कम्पाउन्डलाई नेमिङ गर्नलाई हामी दुईटा चाहिँ सिस्टमबाट गर्छौं तर मोस्ट रिलायबल इन्टरनेशनल चाहिँ आईयुपीएसी नै हो बढी यसैबाट नै हामी गर्छौं हामी मात्रै वर्ल्ड वाइड नै यसैबाट गर्ने हो तर कमन सिस्टम पनि हुन्छ सो कमन सिस्टम र आईयुपीएसी सिस्टम दुईटा मैले लेखेको छु हेर माथि चाहिँ कमन सिस्टम लेखेको छ तल आईयुपीएसी लेखेको छु अब पाले अथवा आईयुपीएसी बाट कसरी गर्ने फर्स्ट कमनबाट गर्नलाई रुल्स पनि लेख्दै छु हेर रुल्स पनि लेख्दै छु सिकाइ पनि दिन्छु तै पनि गर्न सकेन भने मैले के भन्ने फर्स्टमा के रहेछ नेमिङ द अल्काइल ग्रुप्स इन अल्फाबेटिकल अर्डर इथरमा कतिवटा अल्काइल ग्रुप छ इथरमा कतिवटा अल्काइल ग्रुप हुन्छ दुईटा भन्दै जाऊ बोल्दै जाऊ बोलेन मैले बुझ्दै दुईटा अनि दुईटैलाई फर्स्ट प्रायोरिटी लाई दिने जस्तो मलाई तिमीहरुलाई क्वेशन सोध्दाखेरि दुईजनाले आन्सर गर्यो अब फर्स्ट प्रायोरिटी मैले कसलाई दिने हो त्यही लेखेको छ नेमिङ द अल्काइल ग्रुप्स इन अल्फाबेटिकल अर्डरमा जानु पर्यो बुझ्यो कुरा भन्नाले चाहिँ र्यान्डमली अल्फाबेटिकल अर्डर चुज गर्ने फर्स्ट पोइन्ट त्यो भयो र दुईटै अब आरओआर मा दुईटै आर को नेमिङ भइसक्यो भनेपछि अब बाँकी के रह्यो त्यहाँ बाँकी के रह्यो आरओआर मा दुईटै आरओआर मा दुईटै आर को चाहिँ अल्का त्यहाँ बाँकी के रह्यो छैन म्याम अलिक चिरिरहेको छैन आर मा दुईटै आर लाई चाहिँ अल्काइल मानेपछि त्यहाँ बाँकी के भयो अब इथर ओ हैन ओ हो मैले त्यही बुझ्न खोजिरहेको छु ओ बाँकी भयो अनि ओ लाई चाहिँ के पढिन्छ त्यो अक्सिजन त अक्सिजन हो कसको अक्सिजन हो अल्कोहलको अक्सिजन हो कि इथरको अक्सिजन हो इथर ओ त्यही भएर लास्टमा चाहिँ तिमीलाई इथर जोड्न भनेको छु सेकेन्ड पोइन्ट हेर अब एडिङ द वर्ड इथर एट द इन्ड पहिला चाहिँ के गर्ने दुईटै अल्काइल ग्रुपलाई चाहिँ अल्फाबेटिकल अर्डरमा नेमिङ गर्दिने इथाइल छ कि मिथाइल छ कि प्रोपाइल छ पहिला के आउँछ त्यसलाई चाहिँ राख्दिने त्यो राखिसकेपछि तिमीसँग बाँकी एउटा अक्सिजन भयो त्यो अक्सिजन कसको अक्सिजन हो इथरको त्यही भएर भनेको छु एडिङ द वर्ड इथर एट द इन्डमा गएर लास्टमा गएर इथर वर्ड जोड्ने किनकि त्यहाँ अक्सिजन बाँकी छ नि त्यो अक्सिजन इथरको रहेछ त्यही भएर इथर राख्दिने थर्डमा भनेको छ इफ टु अल्काइल ग्रुप्स आर सेम a prefix di is added before the name भन्ने प्रेफिक्स राख्नु पर्यो के डाई दुईटा सेम छ भने डाई राख्नु पर्यो न तीनटा छ भने ट्राई जसरी हामी राख्छौं भने दुईटा सेम भएकोलाई हामी डाई राख्छौं यो थर्ड नम्बरको रुल सिमेट्रिकलमा लागू हुन्छ कि अनसिमेट्रिकलमा लागू हुन्छ थर्ड नम्बरको सिमेट्रिकल भेरी गुड सिमेट्रिकलमा किनभने सिमेट्रिकलको पो सेम हुन्छ नामै लेखेकै नि छ त्यहाँ स्लाइड राम्ररी हेर्न त्यहीबाट आधी 90% त्यहीबाट बुझिहाल्छु मैले 10% बोल्दाखेरि बुझ्ने हो इफ टु अल्काइल ग्रुप्स आर सेम इट मीन्स सिमेट्रिकल यदि सिमेट्रिकलको केस छ भने के वर्ड जोड्नु पर्यो डाई है प्रेफिक्स
को त्यो पनि कहाँ पछाडी हैन प्रेफिक्सको रूपमा दुईटा अल्काइल ग्रुप जुन अलरेडी तिमीले लेखेका छौ नि त्यसको प्रेफिक्सको रूपमा डाई जोड्ने त्यो भनेको छु सो जम्मा रुल तिम्रो 3 वटा भयो 3 वटामा फर्स्ट मैले के 3 वटा के भन्नु दुईटा मेन भयो फर्स्टमा मैले के भने तिमीसँग इथरमा ROR छ R भनेको दुईटा अल्काइल ग्रुप छ त्यो दुईटै अल्काइल ग्रुपलाई अल्फाबेटिकल अर्डरमा पहिला नेमिङ गर्दिने ठीक छ अनि त्यसपछि अर्को यदि सिमेट्रिकल इथर छ भने प्रेफिक्सको रूपमा तिमी अगाडि डाई लेख्न सक्छौ है अब फर्स्ट एक्जाम्पल हेर त एक्जाम्पल फर्स्ट सिमेट्रिकल को अनसिमेट्रिकल को हो फर्स्ट एक्जाम्पल इज कसको रहेछ कुन टाइपको इथरको रहेछ फर्स्ट एक्जाम्पल सिमेट्रिकल भनेपछि मैले के जोड अब सुन्दै जाऊ रिप्लाई गर्दै जाऊ नत्र भने बुझ्दैनौ यतिकै चुप लागेर बुझ्दैनौ मैले सुरुदेखि भन्दिरहेको छु पछि मलाई नभने म्याम बुझेन भनेर यहाँ चाहिँ बुझेन भन्नाले यदि मसँग यहाँ चाहिँ बोलेनौ भने अनि सिमेट्रिकलको छ भने के प्रिफिक्स जोड्न भनेको छु मैले सिमेट्रिकलमा के प्रिफिक्स जोड्न भनेको छु डाई डाई त्यही भएर हेर डाई लेखेको छु अनि CH3 ग्रुपलाई के CH3 भनेको कतिवटा कार्बन छ एउटा कार्बनलाई के पढिन्छ मेथ थाहा छ नि अनि त्यही भएर यसको नाम के भयो जस्तो मिथेन CH4 मिथेन हो नि त अब तिमीलाई त्यो पनि होला डाई मिथेन किन लेखेन CH4 पो मिथेन हो तर त्यहाँ CH3 छ अनि एउटा हाइड्रोजन रिप्लेस भएपछि के पढिन्छ त्यसलाई मिथाइल जस्तो इथेन छ भने इथाइल प्रोपेन छ भने प्रोपाइल यो त कमन कुरा हो थाहा हुनु पर्यो सो CH3 या CH4 भएको भए त डाई मिथेन नाम हुन्थ्यो तर CH3 छ अनि CH3 एउटा कार्बनलाई हामी के पढ्छौ मिथ त्यही भएर नाम के भयो डाई मिथाइल अनि चाहिँ अब बाँकी के भयो अक्सिजन त्यो अक्सिजनलाई के वर्ड राख्न भनेको छु अक्सिजनको साटो लास्टमा के राख्न भनेको छु के एड गर्न भनेको छु इथर सो इट्स नेम विल बी डाई मिथाइल इथर बुझ्यौ कुरा यो कसको एक्जाम्पल हो सिमेट्रिकलमा याद राख्ने प्रेफिक्सको रूपमा डाई राखिहाल्ने सुरुमै त्यही भएर डाई राख्दै छु अनि दुईतिरै CH3 छ एउटा कार्बन भएको मात्रै छ दुईतिरै त्यही भएर एउटा कार्बनलाई हामी मेथ पढ्छौं सो इट्स नेम विल बी डाई मिथाइल अनि लास्टमा चाहिँ अक्सिजनको साटो इन्डमा चाहिँ इथर राख्न भनेको छु त्यही एक्जाम्पल हेर त बोथ आर सेम अर डिफरेन्ट एक्जाम्पल हेरेर भन त आर ग्रुप सेम छ कि डिफरेन्ट छ सेकेन्डमा डिफरेन्टलाई के रुल सिकाएको छु के गर्ने डाई लेख्ने कि अल्फाबेटिकलमा जाने अल्फाबेटिकल ओ भेरी गुड अल्फाबेटिकल किनभने डाई त सिमेट्रिकलको लागि भनेको छु अनसिमेट्रिकलको लागि त्यही भएर दुईटै एक्जाम्पल मैले गरेर राखिदिएको छु एउटा सिमेट्रिकल वाला पनि देखाइदिएको छु अर्को के अरे अनसिमेट्रिकल वाला पनि अनसिमेट्रिकल वालामा याद राख्ने अल्फाबेटिकल अर्डर फलो गर्ने अनि सुरुमा CH3 छ CH3 लाई हामी मिथाइल भन्छौं हो के न अनि अर्को दुईटा कार्बन छ C2H5 छ यसको मतलब नम्बर अफ कार्बन एटम इज 2 एट राइट साइड अफ अक्सिजनको राइटमा नम्बर अफ कार्बन 2 छ 2 लाई के पढिन्छ इथ त्यही भएर यसको नाम के भयो इथाइल 1 लाई अक्सिजनको लेफ्ट साइडमा एउटा मात्रै कार्बन छ त्यही भएर यसको नाम मिथाइल भयो अक्सिजनको राइट साइडमा दुईटा कार्बन छ त्यही भएर यसको नाम के भयो इथाइल इथेनबाट इथाइल भयो अब के लास्टमा के जोड्नु पर्यो इथर सो यसको नाम अब अर्को कुरा तिमीलाई थाहा छ अल्फाबेटिकलमा पहिला ई आउँछ कि पहिला एम आउँछ त्यही भएर नाम चाहिँ के भयो इथाइल मिथाइल इथर वास्तवमा यो मिथाइल इथर पनि हो तर तिमी अल्फाबेटिकलमा राख्न भनेको छु नि त अनसिमेट्रिकललाई त्यही भएर मैले पहिला ई चाहिँ फर्स्ट प्रायोरिटी ई लाई दिए सो इट्स नेम विल बी इथाइल मिथाइल इथर यसो स्ट्रक्चर हेर्दाखेरि तिमीलाई लाग्ला पहिला मिथाइल आउनु पर्ने थियो तर हामी केयरमा राख्छौ दुईटै अल्काइल ग्रुप तिमीसँग अहिले दुईटा अल्काइल ग्रुप छ कुन एउटा इथाइल छ अर्को मिथाइल छ फर्स्ट वाला जुन छ मिथाइल हो सेकेन्ड वाला दुईटा कार्बनको छ त्यही भएर इथाइल भयो तर ई पहिला आउँछ मिथाइल लेखेको बुझ्यौ कुरा सो इट्स नेम विल बी इथाइल मिथाइल इथर है अब त गर्न सक्छौ भन त मैले यो दुईटै चाहिँ फेरि एकचोटी सर सुनिहाल सिमेट्रिकल होस् सिमेट्रिकलको केसमा सिमेट्रिकल भन्नाले दुईटै आर ग्रुप सेम भएको यदि त्यस्तो छ भने प्रेफिक्सको रूपमा डाई जोड्ने
त्यसपछि अल्काइल ग्रुपको नाम लेख्ने, इथाइल मिथाइल प्रोपाइल के छ त्यो लेख्ने। 3 कार्बन छ भने प्रोपाइल हुन्छ, 4 छ भने ब्युटाइल हुन्छ। यहाँ एउटा मात्रै कार्बन छ त्यही भएर मिथाइल लेखेको छु। र लास्टमा अक्सिजनको साटो इन्टमा चाहिँ हरेकको इन्टमा इथर जोड्नै पर्छ है, किनभने यो अक्सिजन भनेको इथरको अक्सिजन हो भन्न खोज्या हो। अर्को सेकेन्ड इक्जाम्पलमा पनि तिमी देखिरहेछौ, यो इथर चाहिँ अनसिमेट्रिकलको इक्जाम्पल हो। अनसिमेट्रिकलको बेला सिमेट्रिकलमा त डाइ जोडिहाल्छौ तिमीहरू प्रेफिक्सको रूपमा, सुरुमै जोड्नु पर्छ है डाइ प्रेफिक्समा। अनि अनसिमेट्रिकलको केसमा चाहिँ दुईटै अल्काइल ग्रुपलाई दुईटै आरलाई चाहिँ अल्फाबेटिकल अर्डरमा राख्ने अनि लास्टमा चाहिँ के जोड्ने, इथर जोड्ने। बुझ्यौ मैले भनेको कुरा? बुझ्यौ सबैले? कसैलाई सोध्नु पर्ने छ भने सोध, छ भने सोध्ने, क्वेसन सोध्नलाई केही छैन बुझेको छैन भने। अब एउटा नेमिङ तिमीहरू पहिला मलाई गरेर भन त, थर्ड नम्बरको चाहिँ इक्जाम्पल मैले दिएको छु, यो थर्ड नम्बरको कमन नेम के होला भन त, त्यहाँ रफ कपीमा ट्राई गर अनि मलाई भन। थर्ड नम्बरको इक्जाम्पल थर्ड, फर्स्ट सेकेन्ड त भइसक्यो, थर्डको हेर। फर्स्ट सेकेन्ड त अलरेडी हामीले गरिसक्यौ। मिथाइल प्रोपाइल मिथाइल अल्फाबेटिकल मिथाइल प्रोपाइल इथर हो। उता चाहिँ ठिक छ, पहिला चाहिँ के भयो, फर्स्टमा के रहेछ CH3 ठिक छ, अनि बीचमा अक्सिजन भन्नाले एउटा ग्रुप तिम्रो आर भनेको CH3 भयो, अर्को आर भनेको CH2 CH2 CH3 भयो हैन। अनि यहाँ कतिवटा कार्बन छ, राइट साइडमा कतिवटा कार्बन छ, 3 वटा। अनि तिनलाई हामी के पढ्छौ, प्रोप, त्यही भएर नाम भयो प्रोपाइल हैन। अगाडिको एउटा कार्बन छ त्यही भएर नाम भयो मिथाइल, एउटालाई मिथ पढिन्छ। अनि पी र एममा पहिला को आउँछ, अल्फाबेटिकलमा राख्नु पर्यो नि त। तिमीसँग दुईटा ग्रुप अल्काइल भयो, एउटा के मिथाइल, अर्को प्रोपाइल। राइटतिर प्रोपाइल भयो किनभने नम्बर अफ कार्बन एटम 3 छ, त्यही भएर 3 लाई हामी प्रोप पढ्छौं, सो इट्स नेम विल बी प्रोपाइल। अनि अगाडि मिथाइल छ, पछाडि प्रोपाइल छ। अनि कसलाई चाहिँ फर्स्ट प्रायोरिटी दिने हो अल्फाबेटिकल अर्डरमा जाँदाखेरि? मिथाइल हो, मिथाइल। मिथाइल नाम के हुन्छ, मिथाइल प्रोपाइल के हुन्छ भन? इथर। लास्टमा के जोड्नु पर्यो? इथर। बुझ्यौ सबैले? यो एक्जाम्पल थर्डको हेर फेरि एकचोटि सर सुना। अक्सिजन मेन तिमीहरूलाई बिचमा ध्यान दिनु पर्यो, दुई भागमा बाँडिदिने, अक्सिजनको लेफ्ट राइट। अहिले म त्यही बुझाइरहेको छु तिमीहरूलाई, अब बोर्ड नभएर कसरी बुझाउने यसरी भइरहेछ। अक्सिजनको लेफ्टपट्टिमा कतिवटा कार्बन छ सबैजना भन? अक्सिजनको लेफ्टमा कतिवटा कार्बन छ? एउटा। एउटालाई हामी के पढ्छौं, मिथ, त्यही भएर यसको नाम मिथाइल भयो। अक्सिजनको राइटपट्टि कतिवटा कार्बन छ? 3टालाई के पढिन्छ, प्रोप, त्यही भएर नाम के भयो, प्रोपाइल। सो तिमीसँग दुईटा अल्काइल भयो, एउटा मिथाइल आयो राइट लेफ्ट वाला, राइटमा प्रोपाइल आयो। र मिथाइल र प्रोपाइल दुईटा आइसकेपछि अब झन्झटै छैन, दुईटालाई अल्फाबेटिकल राखिदिने। जुन पहिला आउँछ अल्फाबेटमा, जुन पहिला आउँछ एम पहिला आउँछ भने एम राखिदिने, त्यही भएर नाम मिथाइल प्रोपाइल अनि अक्सिजनलाई इथर, सो इट्स नेम विल बी इथाइल प्रोपाइल इथर। ठीक छ, अब त बुझाएछ नि कमन नेम? कसैलाई छ प्रब्लम छैन? खाली यति ध्यान दिने, कमन सिस्टम झन् सजिलो छ। यति ध्यान दिने कि सिमेट्रिकल इथर छ भने प्रेफिक्स अगाडिमा डाइ जोड्देऊ, लास्टमा इथर त हुनै पर्छ सबैको। र अनसिमेट्रिकल छ भन्ने दुईटैलाई अल्काइल अल्काइल नै पढ्ने, मिथाइल प्रोपाइल जे छ अल्काइलै हो नि दुईतिरै। अक्सिजनको लेफ्ट पनि अल्काइलै हो, राइट पनि अल्काइलै हो। त्यो अल्काइललाई चाहिँ अल्फाबेटिकल अर्डरमा राखिदिने र लास्टमा इथर जोड्दिने, त्यही हो। अब आऊ आइयुपिएससी सिस्टममा। आइयुपिएससी को लागि एउटा वर्ड लेखेको छु, अल्कोक्सी अल्केन, ब्र्याकेटमा हेर अल्कोक्सी अल्केन। अब अल्कोक्सी अल्केन भनेको के रहेछ, कसलाई अल्कोक्सी मान्ने कसलाई अल्केन मान्ने, यसलाई पनि म राम्ररी यो तीनटै पोइन्ट्सलाई एकैचोटि म सर बुझाइदिन्छु। ROR फर्मुला छ नि तिम्रो, जनरल फर्मुला त्यही त हो नि, ROR। अनि हेर्ने कसलाई चाहिँ अल्कोक्सी बनाउने कसलाई अल्केन बनाउने। जुन अक्सिजन लेस नम्बर अफ कार्बन सँग एट्याच भएको हुन्छ त्यसलाई चाहिँ अल्कोक्सी बनाउने भन्नाले अल्क प्लस अक्सिजन, अल्क प्लस अक्सिजन अल्कोक्सी। माथिको सेकेन्ड इक्जाम्पलमा हेर त, लेफ्ट साइडमा नम्बर अफ कार्बन एटम कति छ? माथिको इक्जाम्पल हेर न, यसैको आइयुपिए म गर्छु अहिले। 2टा हैन, माथिको इक्जाम्पलमा इथाइल मिथाइल इथरमा लेफ्ट साइडमा कतिवटा कार्बन छ? एउटा। राइट साइडमा कतिवटा छ?
दुईटा दुईटा राइट भनिरहेको छु नि C2 लेखेको छ अब त्यो पनि भन्न सकिरहेको छु राइट साइडमा दुईटा नम्बर अफ कार्बन एटम लेस कतापट्टि भयो लेफ्ट कि राइट पट्टि लेफ्ट ओ अब याद राख्ने जुन पट्टि नम्बर अफ कार्बन एटम लेस हुन्छ त्यसलाई चाहिँ अल्कोक्सी मान्ने भन्नाले अल्क प्लस अक्सिजन अल्क प्लस किन अल्कोक्सी वर्ड आयो भन्दाखेरि अल्केनको अल्क अथवा यसरी बुझौँ न अल्केन प्लस अक्सिजन दैट इज कॉल्ड अल्कोक्सी अब मैले कतापट्टि अक्सिजनलाई कन्सिडर गर्न भनेको छु जुन पट्टि लेस नम्बर अफ कार्बन एटम छ ठीक छ लेस नम्बर अफ कार्बन एटममा चाहिँ अक्सिजनलाई कन्सिडर गर्ने र जुन जतापट्टि नम्बर अफ कार्बन एटम बढी छ त्यतापट्टिलाई अल्केन पढ्ने नम्बर अफ कार्बन एटम बढी भएकोलाई नम्बर अफ कार्बन एटम बढी भएकोलाई लङ्गेस्ट चेन रुलमा जाने नम्बर अफ कार्बन एटम जता बढी छ त्यसलाई अल्केन पढ्ने त्यही लेखेको छु अल्कोक्सी अल्केन भन्नाले तिमीसँग दुईटा आर ग्रुप छ एउटा आर ग्रुपलाई अक्सिजनमा गाप अर्को आर ग्रुपलाई अल्केन मान्ने अब क्वेशन छ कसलाई चाहिँ अक्सिजनमा कुन अल्केनलाई अक्सिजनमा गाप्ने तिमीसँग दुईटा अल्केन छ नि त अक्सिजनको एउटा लेफ्ट पट्टि अल्केनको अर्को राइट पट्टि अल्केन छ अब कुनलाई चाहिँ अल्कोक्सी मान्ने जुनमा चाहिँ लेस नम्बर अफ कार्बन एटम छ त्यसलाई चाहिँ अल्कोक्सी बनाउने त्यो अल्केनलाई चाहिँ अल्कोक्सी बनाउने र जुन कार्बन के रे मा चाहिँ नम्बर अफ कार्बन एटम चाहिँ जुन पट्टि नम्बर अफ कार्बन एटम बढी छ त्यसलाई चाहिँ अल्केन मान्ने ठीक छ र पोजिसन 1 2 3 कुन पोजिसनमा छ त्यो पोजिसन चाहिँ प्रेफिक्सको रूपमा अघि प्रेफिक्समा डाइ लेख्ने गरेको थियो अब प्रेफिक्समा चाहिँ 2 3 सपोज गरेर 2 नम्बर कार्बनमा छ त्यही भएर 2 मिथोक्सी होला 4 मा छ भने 4 मिथोक्सी होला अब तिमीहरू यही सेकेन्ड एक्जाम्पल को चाहिँ आईयूपीएससी नेमिङ गर्दाखेरि के गर्छौ भन त सेकेन्ड को अल्कोक्सी कसलाई मान्छौ अब मिथोक्सी इथेन अल्केन 1 मिथोक्सी इथेन यहाँ नगरे पनि हुन्छ वनै पोजिसनमा छ वनलाई नलेखे पनि हुन्छ सो यसको नाम मैले फेरि सुने यहाँ त्यो पहिला एकचोटी रुल हेरिहाल तिमीलाई फेरि कन्फ्युजन छेले नेमिङ गर्ने द स्मलर द नम्बर the smaller of two alkyl groups तिमीसँग दुईटा अल्काइल ग्रुप छ अघि नै भनिसके आर अल्काइल भनेको आर तिमीसँग दुईटा आर छ जो आर चाहिँ लेस नम्बर जो आर को चाहिँ लेस नम्बर अफ कार्बन एटम छ त्यसलाई अक्सिजनसँग गाड्ने है यसको नाम अल्कोक्सी हुन्छ किनभने अल्केन प्लस अक्सिजन गरेर अल्कोक्सी भयो र द नेम अफ अर्को छ द लार्जर द अल्काइल ग्रुप इज टेकन एज अल्केन र जुन आर ग्रुप चाहिँ नम्बर अफ कार्बन एटम बढी छ त्यसलाई चाहिँ के भनिदिने अल्केन सो कमन नेम विल बी इट्स नेम विल बी अल्कोक्सी अल्केन अब अल्कोक्सी अल्केनलाई यो त जनरल भयो सबैको लागि अब यसलाई छुट्याएर हेर्दाखेरि फर्स्ट एक्जाम्पल को चाहिँ मैले छोडौ सेकेन्ड को पहिला गरौ त तिमीहरू नम्बर अफ कार्बन एटम कतापट्टि बढी छ राइट मा लेफ्ट कि राइट नम्बर अफ कार्बन एटम कतापट्टि बढी छ राइटलाई अक्सिजन गाड्न लार्जर नम्बरमा यति भन न पहिला चाहिँ तिमीहरूले अक्सिजन चाहिँ कता चाहिँ अल्कोक्सी कता बनाउने लेस नम्बर कार्बन एटममा कि मोर नम्बर अफ कार्बन एटममा लेस नम्बर कार्बन एटम लेस